नमस्कार साथीहरु, स्वागत छ तपाईले रिटर्न भएको टेक्निकल एडवाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई फेसबुक अकाउन्ट क्रिएट गर्ने बेलामा साथीहरु तपाईले इमेल आईडी अर्थात फोन नम्बर राखेर अकाउन्ट क्रिएट गर्नुभएको छ भने साथीहरु, यदि तपाई अर्को पनि इमेल आईडी अर्थात फोन नम्बर चाहिँ एड गर्न चाहनुहुन्छ भने त्यही एउटै अकाउन्टमा कसरी एड गर्ने भन्ने बारेमा बताउनेछु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै यस्तै युजफुल भिडियोहरू पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आज टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको फेसबुकलाई खोल्नु होला साथीहरु। फेसबुकलाई खोलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइनमा टच गरिदिनु होला। ट्रिपल लाइनमा टच गरिसकेपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेटिङमा टच गरिदिनु होला। सेटिङमा टच गरिसकेपछि पर्सनल इन्फर्मेसन भनेको छ साथीहरु, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि इमेल एड्रेस अथवा फोन नम्बर भनेको दुईवटा अप्सन देख्न सक्नुहुन्छ। कुनै पनि एउटा अप्सनमा गएर एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, एडिटमा टच गरिदिनु पर्ने हुन्छ, टच गरिदिनु होला। यसरी टच गरिसकेपछि यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, इमेल एड्रेस र फोन नम्बर भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँ इमेल एड्रेस एड गर्दै हुनुहुन्छ भने साथीहरू एड इमेल एड्रेसमा टच गरिदिनु होला। यदि फोन नम्बर एड गर्दै हुनुहुन्छ भने एड फोन नम्बरमा टच गरिदिनु होला। म इमेल एड्रेस एड गर्दैछु, त्यसैले साथीहरू एड इमेल एड्रेसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि साथीहरू एड एडिसनल इमेल एड्रेस भनेको छ साथीहरू, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा तपाईँको इमेल एड्रेस राख्नुपर्ने हुन्छ साथीहरू, तपाईँको इमेल एड्रेस राखिदिनु होला। यसरी राखिसकेपछि यहाँले चाहिँ तल देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँको फेसबुकको पासवर्ड राखिदिनु होला। यसरी तपाईँको पासवर्ड राखिसकेपछि साथीहरू एड इमेल भनेर देख्न सक्नुहुन्छ, यसमा टच गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँको एड हुन्छ साथीहरू। त्यसपछि तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गर्नको लागि त्यसपछि साथीहरू तपाईँको जिमेलको इनबक्समा एउटा ओटिपी कोड आउनेछ साथीहरू, त्यो ओटिपी कोड चाहिँ यहाँनिर राखेर कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कन्फर्म इमेल एड्रेस भनेको छ साथीहरू, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि होममा जानु होला साथीहरू। होममा गइसकेपछि तपाईँको जिमेलको इनबक्समा चेक गर्नु होला साथीहरू। एउटा मलाई पनि एउटा फेसबुकबाट एउटा ओटिपी कोड आएको छ, यसमा टच गरिदिन्छु र यहाँ ओटिपी कोड हेर्छु साथीहरू। ओटिपी कोड यहाँ आइसकेको छ साथीहरू, यहाँनिर यो ओटिपी कोडलाई चाहिँ कपी गरिदिन्छु र कपी गरेर सेम फेसबुकमा जान्छु र त्यो ओटिपी कोडलाई यसमा राखिदिन्छु। यसरी ओटिपी कोड राखिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरू, सबमिटमा टच गरिदिन्छु। यति गरिसकेपछि साथीहरू फाइनली मेरो एड भइसकेको छ साथीहरू। फेरि म तपाईँलाई चेक गरेर देखाउँदैछु साथीहरू, मेरो इमेल एड्रेस यहाँनिर चाहिँ एड भइसकेको छ साथीहरू। यस्तो तरिकाबाट साथीहरू तपाईँले सजिलैसँग तपाईँको फेसबुकमा कुनै पनि फोन नम्बर अथवा इमेल एड्रेस चाहिँ एड गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरू। भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि विभिन्न सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला साथीहरू। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।